बेहद की परम महाशांति, भविष्य समय को ज्ञान। परम ज्ञान को अर्थ हो योग बल द्वारा सबै आत्माको मन बुद्धि शांत गर्ने, सबै आत्माहरूलाई मुक्ति जीवन मुक्ति दिने। सम्पूर्ण सृष्टिमा पृथ्वीका सबै मनुष्य आत्मामा स्थूल जगत सूक्ष्म जगतका सबै आत्माहरूको बुद्धि ज्ञानले परिवर्तन गर्नुहुन्छ एवं परम ज्ञान दिनुहुन्छ। सबै आत्माले आफ्नो जजमेन्ट गर्नेछन् कि म कुन क्याटेगोरीको आत्मा हुँ। ज्ञानले सबै आत्मा जज गर्नेछन्। यहाँ ज्ञान रूपी तलवारको कुरा छ। यहाँ बेहदको विश्वको आदि मध्य र अन्तको ज्ञान छ। बेहदको विश्व कति ठुलो छ। सोलर सिस्टम माना ब्रह्माण्ड, ग्यालेक्सी माना महाब्रह्माण्ड, युनिभर्स भनेको परम महाब्रह्माण्ड। मल्टिभर्स साइन्स भाषाको शब्द हो, यस्तै शास्त्रको शब्द था अनंत कोटि ब्रह्माण्ड। अनंत कोटि ब्रह्माण्ड के हो? अनंत कोटि ब्रह्माण्ड कसरी बन्छ? मल्टिभर्स भन्दा माथि पनि संसार छ। बेहदको विश्व माना बेहदको कलाको ब्रह्माण्ड। बेहदको कलाको ब्रह्माण्ड कलाई भन्छन्। बेहदको कलाको ब्रह्माण्डमा के हुन्छ, कसरी बन्छ? अलमाइटी अथोरिटी बेहदको कलाको ब्रह्माण्डका क्रिएटर हुन्। बेहदको विश्वको रचयिता हुन्, अल्टिमेट हुन्, सुप्रिम हुन्। उनीभन्दा माथि सुप्रिम कोही छैन। स्वयं आउनुभएको छ। उनको भित्र रेकर्डिङ हुन्छ। त्यो रेकर्डिङ इमर्ज गर्नुहुन्छ। हेर्दा साधारण मनुष्य छन्, तर उनलाई ज्ञानले मात्र चिन्न सकिन्छ। यो सबै बेहदको ज्ञान हो र बेहदको विश्व परिवर्तन गर्नुहुनेछ। उनले पुरै मल्टिभर्स बदल्नुहुनेछ। समस्त बेहदको विश्वलाई परिवर्तन गर्नुहुनेछ। उनी बेहदको विश्वको अब्जर्भेसन गर्न स्वयं आउनुभएको छ। उनी बेहदका अलमाइटी अथोरिटीका अवतार हुन्। एउटा ब्रह्माण्डका होइनन्, महाब्रह्माण्ड अथवा युनिभर्सका होइनन्, मल्टिभर्सका होइनन्। उनी बेहदको विश्वका अवतार हुन्, अलमाइटी हुन्, अल्टिमेट हुन्, सुप्रिम हुन्। उनलाई ज्ञानले मात्र जान्न सक्छौ। उनीसित ज्ञान छ र योगको शक्ति छ। विशेष आत्मा जसलाई हामी बेहदको आत्मा भन्छौँ। बेहदको आत्मा 108, 1008, 16,000 र 9 लाख छन्, जसमा 108 र 1008 बेहदको कलाको सम्पूर्ण पावर भएको आत्मा हुन्। उनीहरूलाई खोजेर बेहद विश्वको आदि मध्य अन्तको ज्ञान, बेहदको परम ज्ञान दिएर बेहदको 108 र 1008 आत्मा योग बलद्वारा सम्पूर्ण सृष्टिको परिवर्तन गर्नुहुन्छ। तत्त्वलाई परम तत्त्वमा परिवर्तन गर्नुहुन्छ। मृत्युलोकलाई अमरलोक बनाउनुहुन्छ। पुरै सोलर सिस्टम, ग्यालेक्सी, युनिभर्स, मल्टिभर्स एकदमै राम्रो, सधैँको लागि अविनाशी अमरलोक बन्नेछ। अर्ध प्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय कहिले पनि हुँदैन। सधैँको लागि अविनाशी परमधाम बनाउनुहुनेछ। अविनाशी अमरलोक बनाउनुहुनेछ र बेहदको अविनाशी परम ज्ञान दिनुहुन्छ। उनको बारेमा केवल गीतामा भनेको छ कि ज्ञानले मात्र मलाई जान्न सकिन्छ। तब ज्ञान लिएर बेहदको आत्मा आत्मस्वरूप बनेर स्वपरिवर्तन गरेर विश्व परिवर्तन गर्नेछन्। यो सबै ज्ञान दिनुहुन्छ। तर यहाँ योग बलले नै सबै परिवर्तन हुनेछ। पाँचौं तत्त्व परम तत्त्वमा परिवर्तन हुनेछ। पुरै बेहदको सृष्टिको परिवर्तन हुन्छ। ब्रह्माण्डको आयु ब्रह्माको 100 साल हो र ब्रह्माको एक दिन बराबर पृथ्वीमा 1000 चतुर्युग हुन्छ। समयको बारेमा जान्नेछन्। कुन समय? बेहदको समय। बेहदको समयदेखि बेहदको विश्व, बेहदको कलाको ब्रह्माण्ड चलिरहेको छ। कुन कलाको ब्रह्माण्ड के हो? कलाको बारेमा मेरो एउटा भिडियो छ। फेरि सबै किन यस्ता भए? किनभने विनाशकारी मनुष्य स्थूल वतनमा पनि विनाशकारी हुन्छ, सूक्ष्म जगतमा पनि विनाशकारी हुन्छ। भनेका छन् कि समस्त जगतमा विनाश हुन्छ, केवल हामी 9 लाख बाँच्छौँ। कैयौँले हेर्नेछन्, भन्नेछन् कि सबै दुनियाँ विनाश हुन्छ, 33 कोटी देवी देवता मात्र बाँच्नेछन्। यही भक्तिमार्गले पनि भन्नेछन्।
यिनीहरूको भिडियो वायुमण्डलमा मिल्नेछ। आउने समयमा सबैले हेर्नेछन्। आजको गतेको समयलाई सम्झ। आज 24 जुन हो। 11:30 बजेको समय छ। यो भिडियो रेकर्डिङ गर्दैछु आउने समयमा, किनकि अहिले त केही पनि छैन। विनाशकारी विनाश गर्दैछन्। यो कारण स्थूल जगत र सूक्ष्म जगतमा यति भय हुनेछ कि मान्छे थरथर काँप्नेछन्। र भय बिना प्रीत हुँदैन। सबै आफ्नो आफ्नो इष्टदेवलाई याद गर्नेछन्। सबैका इष्टदेव सूक्ष्म जगतमा बसेका छन्। अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका इष्टदेव पनि सूक्ष्म जगतमा छन्। उनीहरू सूक्ष्म जगतबाट स्थूल संसारको लागि केही गर्न सक्दैनन्। एकातिर थर्ड वर्ल्ड वारको जबरजस्त वायुमण्डल बन्नेछ। समस्त संसार सोच्न थाल्छ। तर परमाणु बम, अस्त्र शस्त्र मात्र समझमा आउँछ। परमाणु अस्त्र शस्त्र तयार छ। विनाशकारी भाइब्रेसन व्यापक हुनेछ, किनकि लाखौँ करोडौँ विनाशको लागि योग गरिराखेका छन्। 9 लाख बेहदको आत्मा विनाशकारी ग्रुपमा छन्। 16,000, 9 लाख, थोरै 1,008 र कुनै 108 पनि त्यहाँ छन्। स्पेशल क्याटेगोरी आत्मा पनि छन्। मैले पहिल्यै भनेको छु, आत्माको अलग अलग क्वालिटी छ। तब ज्ञान खोज्नेछन्। अन्तमा एउटै ज्ञान सहारा हुनेछ बाँच्नको लागि। आत्मस्वरूप बन्ने ज्ञान सबैलाई मिल्छ। पहिला स्वयंलाई चिन। आत्मस्वरूप बन, तब आफूको बचावको लागि ज्ञानतिर लाग्नेछन्। चारैतिर वायुमण्डलमा ज्ञान हुन्छ। जति पनि सोसल मिडिया, युट्युब, टिभी च्यानल सबैले ज्ञान प्रसारित गर्नेछन् कि कसरी आफूलाई बचाउने। संसारको वायुमण्डल बिग्रेको छ। चारैतिर थर्ड वर्ल्ड वारको वायुमण्डल बन्नेछ। सबैतिर हुन्छ कि कसरी बचाव होस्। तब सबैतिर ज्ञान फैलिन्छ। बेहदको परम ज्ञान मान्छेहरूले खोज्न थाल्छन्। आहिस्ता आहिस्ता हाई क्वालिटी आत्मा 16,000, 9 लाख पनि ज्ञान सम्झेर आउनेछन्। 33 कोटी देवी देवता पनि ज्ञान सम्झिनेछन्। कोहीले वायुमण्डलबाट ज्ञान लिन्छन्। कोही आकारी आत्मा साकार मनुष्यमा प्रवेश गरेर ज्ञान सुन्नेछन्। युट्युबमा दिनराति भिडियो सुन्नेछन्। जग्गा जग्गा ज्ञान हुन्छ। अब आउनेवाला समय हो ज्ञान स्वरूपम। ज्ञान लिएर योग गर्नेछन् र सबैलाई थाहा लाउँछ। आत्मस्वरूप भएर परम शान्तिको भाइब्रेसन हाल्नेछन्। बिस्तारै सूक्ष्म वतन, स्थूल वतन, निराकारी दुनियाँ र सबै आत्मालाई परम शान्तिको भाइब्रेसन महसुस हुनेछ र सबै शान्त हुँदै जान्छन्। बेहदको आत्माहरूले परम लाइट हाल्नेछन्। परम लाइटले चारैतिर सबै आत्मस्वरूप बन्नेछन्। अटोमेटिक परम लाइट फैलिनेछ। परम शान्तिको साथ सबैलाई परम लाइट मिल्छ। परम लाइट मिलेपछि आत्मा दिव्य दृष्टि पाउनेछ। सबै आत्मालाई दिव्य दृष्टि मिल्नेछ। सबैले यहाँ साक्षात्कार गर्नेछन्। अलमाइटी अथोरिटी, बेहदको विश्वको रचयिता, बेहदको कलाको ब्रह्माण्डका रचयिता स्वयं आउनुभएको छ। तर साकारमा कसैले भेट्न सक्दैनन्। अन्तिम समय सबैले साक्षात्कार गर्नेछन्। अटोमेटिक साक्षात्कार हुनेछ। बेहदको आत्मा 108, 1,008 धेरै ठुलो पार्ट प्ले गर्नेछन्। धेरै ठुलो भाग्य मान बेहदको भाग्य बनाउनेछन्। अहिले समय कम छ। कम सङ्ख्यामा आत्माहरू बेहदको भाग्य बनाउँदैछन्। बहुतै कम सङ्ख्या छ, 0 बराबर। बेहदको आत्मालाई बेहदको ज्ञान छ, तर त्याग र तपस्या छैन। अहिलेसम्म उनीहरू नष्टमोह छैनन्। इच्छा मात्रम अविद्या छैनन्। मोहमा, मेरो तेरोमा फँसेका छन्। आफ्नो भाग्य बनाएका छैनन्। ज्ञानदान, महादान, सबैलाई ज्ञानदान, महादान गरेका छैनन्। अतः ज्ञानदान, महादान गरेर जति ज्ञान विश्वमा फैलिन्छ, त्यति नै मनुष्यको भाग्य ठुलो बन्छ। भविष्यमा ज्ञान सम्पूर्ण विश्वमा फैलिन्छ। वायुमण्डलमा ज्ञान फैलिन्छ। मान्छे ज्ञान सुन्न, सम्झन चाहन्छ, किनभने ज्ञानबाट नै सुरक्षित हुन सकिन्छ। परम ज्ञान कहीँ कुनै किताबमा लेखिएको छैन। हाम्रो वेदौँ शास्त्रोमा लेखिएको ज्ञान मात्र एउटा ब्रह्माण्डको हो।
एउटा ब्रह्मांड को ब्रह्मा विष्णु शिव शंकर को ज्ञान हो। योग परम ज्ञान हो, सेतो दूध जसरी ज्ञान हो। परम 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 पवित्र बेहद को परम ज्ञान हो। परम ज्ञान सब आत्माहरूसम्म पुग्नेछ, चाहे इन्टरनेटको माध्यमबाट, टिभीको माध्यमबाट सबैले प्राप्त गर्नेछन्। आउने समयमा केवल ज्ञान वायुमण्डलमा हुनेछ। मान्छे ज्ञानको जिज्ञासु हुनेछ। जीवनमा ज्ञान अमल गर्ने, ज्ञान सागरलाई सुनेर सम्झने प्रयास, जीवनमा अमल गर्ने प्रयास बढ्दै जान्छ। ज्ञान हो पहिचान, आत्माको पहिचान र परमात्माको पहिचान ज्ञान हो। बेहदको परमात्माको पहिचान पनि ज्ञानद्वारा नै हुन्छ। बेहदको परमपिताको पहिचान ज्ञान हो। ज्ञानले निर्णय गर्न सकिन्छ। आत्मा आफूलाई जज गर्न सक्छ कि ज्ञान कति स्पष्ट भएको छ। कुनै आत्मा एक कलाको छ भने उसलाई एउटा सोलर सिस्टमसम्म अथवा जनरल मल्टिभर्ससम्मको ज्ञान दिइन्छ। ग्यालेक्सी, युनिभर्स, मल्टिभर्ससम्म जनरल शब्द छ। पढे लेखेका बुद्धिजीवी वर्गमध्ये युनिभर्ससम्मको ज्ञान स्पष्ट भइहाल्छ। तर त्यो आत्मा आधा कलाको हुन सक्छ, मुक्ति लिने आत्मा हुन सक्छ। बिस्तारै बिस्तारै सबैतिर ज्ञान हुनाले मनुष्य ज्ञान स्वरूप बन्नेछन्। ज्ञान जीवनमा धारण गर्नेछन्। आत्मस्वरूपको अनुभूति गर्नेछन्। आत्माहरू परम शान्तिको भाइब्रेसन फैलाउनेछन्। सबैलाई महसुस हुन थाल्छ कि शान्ति चाहियो भने परम शान्ति सोच्न बोल्न पर्छ। परम शान्तिको सोच आत्मस्वरूपको अनुभूतिसित हुनुपर्छ। समस्त विश्व, स्थूल जगत, सूक्ष्म जगत, साकारी, आकारी अथवा निराकारी सबै आत्मा परम शान्ति सोच्नेछन् र परम शान्तिको सोचले बिस्तारै बिस्तारै आत्माभित्र परम शान्ति महसुस हुनेछ। परम शान्तिको अनुभूतिले आत्मा सन्तुष्ट मनी बन्नेछन्। इच्छा मात्रमा विद्या नष्टो मोह बन्नेछन्, किनकि ज्ञान स्वरूप बनेका हुन्छन्। सबै ज्ञान हुन्छ। समयको तापले नष्ट मोह त पहिल्यै बनाइदिन्छ। अहिले समय टिचर छ र टिचरको हातमा लाठी छ, ज्ञानको लाठी। सबैलाई ज्ञानको लाठी लगाउनेछन्। ज्ञानको तलवार काम आउनेछ। विनाशी बुद्धि परिवर्तन गरेर बुद्धिमा परम ज्ञान भर्नु हुनेछ। सबैको मन बुद्धिमा परम ज्ञान हुनेछ। परम ज्ञान स्वरूपम र ज्ञान जीवनमा धारण गरेर परम शान्तिको भाइब्रेसन फैलाउनेछन्। बिस्तारै बिस्तारै ज्ञान एवं योगले जनमानसलाई आत्मस्वरूपको अनुभूति हुनेछ र आत्मस्वरूपको अनुभूति गर्दा गर्दै परिवर्तन हुनेछ। व्यक्त संसार अव्यक्त संसारमा अर्थात् पाँचौं तत्व परम तत्वमा परिवर्तन हुनेछ। फेरि परम तत्व परम लाइटको संसारमा बदलिन्छ। आहिस्ता आहिस्ता ब्रह्माण्ड बदलिन्छ, महाब्रह्माण्ड बदलिन्छ, युनिभर्स बदलिन्छ, ग्रेट युनिभर्स बदलिन्छ, पुरै मल्टिभर्स बदलिन्छ। सम्पूर्ण मल्टिभर्समा बसेका आत्माहरू, सोलर सिस्टम माना ब्रह्माण्डमा बसेका आत्मा, महाब्रह्माण्ड माना ग्यालेक्सीका सबै आत्माहरूले शान्तिको अनुभूति गरेर र चारैतिर सबै आत्मस्वरूपको अवस्था प्राप्त गर्नेछन्। माथिबाट आएका आत्माहरू पावरफुल छन्। बेहदको कलाको पावर भएको आत्मा सबै जग्गा पावर फैलाउनेछन्। बेहदको आत्माले समस्त मल्टिभर्स बदलन बेहदको कलाको पावरबाट मात्र 10 कलाको पावर उपयोग गर्नेछन्। अहिले देखिएको संसारमा धेरै राम्रो परिवर्तन हुनेछ। पहाड नदी परम तत्व परम लाइटको बन्नेछ र परम सुखको अनुभूति हुनेछ। परम शान्ति हुनेछ। उसको भित्रबाट अति सूक्ष्म सङ्गीत निस्कन्छ जसले मन लुभाउँछ। मन शान्त हुनेछ। अटोमेटिकली परम सुख परम शान्ति गराउनेवाला वायुमण्डलबाट सङ्गीत उत्पन्न हुनेछ र त्यो सङ्गीतले सबै आत्मालाई परम सुखको अनुभूति हुनेछ। बिस्तारै विभिन्न क्याटेगोरीको आत्मा आफ्नो आफ्नो रचयिता थिम जान्नेछन्। निराकारी रूपमा आफ्नो आफ्नो रचयितालाई जान्नेछन्। सबै आत्मा निराकार स्वरूप धारण गर्नेछन् र निराकारी स्वरूपमा आत्मा मुक्ति जीवन मुक्ति प्राप्त गर्नेछन्।
हल्का क्वालिटीको आत्मा मुक्त हुनेछ। उसको रचयिता जसरी शिवको रचयिता महाशिव, महाशिवको रचयिता परम महाशिव, परम महाशिवको रचयिता परम परम महाशिव हुन्। यसै गरी ब्रह्माण्डमा ब्रह्मा विष्णु शङ्कर छन्। सबै ब्रह्माण्डमा ब्रह्मा विष्णु शङ्कर छन्। ब्रह्माण्ड अनन्त छन् एउटा ग्यालेक्सीमा। आहिस्ता आहिस्ता सबै ग्यालेक्सी परिवर्तन हुनेछ। ग्यालेक्सीमा 10 कलाको पावर आउनेछ। 10 कलाभन्दा तल आत्मा अरू सबै निस्तारै मुक्त हुँदै जान्छन् र 10 कलाभन्दा माथिका आत्मालाई 4-5 गुणा बढी पावर मिल्छ। 10 कलाको आत्मा 40-50 कलाको आत्मा बन्नेछ। पुरै मल्टिभर्स नयाँ मल्टिभर्स बन्नेछ। 90% आत्मा मुक्त हुनेछ। 10% आत्मा जीवन मुक्ति जानेछन्। ग्रेट मल्टिभर्समा पनि जहाँ जहाँ कमी छ वहाँ सबै परिवर्तन हुँदै जान्छ। बेहदको आत्माहरू बेहदको बच्चाहरूलाई बेहदको आकारी बापले पर्खिरहेका छन्। उनको विमान तयार छ। बेहदको विमानमा बसेर बेहदको बच्चाहरूमा दिव्य दृष्टि आउँछ। दिव्य दृष्टिद्वारा निराकारी बनेर निराकारी विमानमा बसेर बेहद विश्वको अवलोकन गर्दै शान्तिले हेर्दै अनुभूति गर्दैछन्। बेहदको कलाको अनुभूति हुनेछ। आत्मा निराकारी अवस्थामा बेहदको कला हेर्न पाउनेछन्। बेहदको कलाको विश्व कति ठुलो छ, बेहदको कलाको ब्रह्माण्ड कति ठुलो छ हेर्न पाउनेछन्। बिस्तारै बिस्तारै बेहदका बच्चाहरू बेहदका आकारी बापसित माना छोटुरामसित आफ्नो विमानमा बसेर जानेछन्। 33 कोटी देवताका बाबा पनि आएका छन्। तिनी पनि थरी थरी क्याटेगोरीका आत्मा हुन्। कोही 100 कलाका, कोही 200 कलामा जानेछन्, कोही 300 कलामा जानेछन्, कोही 400 कलामा जानेछन्, कोही 500, कोही 2100 कलामा जानेछन्। 101 पिँढीमान 10,101 कलाबाट आएका आत्माहरू पनि जानेछन्। फर्किने सबै व्यवस्था माथि सूक्ष्म जगतमा गर्दैछन्। जिम्मेदार रचयिताले आफ्नो आफ्नो रचनाको लागि गरिराखेका छन्। सूक्ष्म जगतमा अति गुप्त कार्य हुँदैछ। अहिले बाप गुप्त छ, ज्ञान गुप्त छ, पुरुषार्थ गुप्त छ, दान मान मर्तबा सबै गुप्त छ। ज्ञानले प्रत्यक्ष हुँदै जान्छ। त्यसकारण ज्ञानदान महादान। बेहदको आत्माहरूलाई बेहदको भाग्य बनाउने समय यही हो। यो समय बेहदको भाग्य ज्ञानदान महादानले हुन्छ। समस्त विश्वमा इन्टरनेट युट्युबद्वारा ज्ञान फैलाउनुहोस्। कुनै पनि आत्मा ज्ञानदान महादानले बेहदको भाग्य बनाउन चाहे बनाउन सक्नुहुनेछ। अन्यथा यो समय पनि बितिहाल्छ। परम शान्ति।